हाई गाइज, वेलकम टु माई च्यानल। आज चाहिँ मैले अमला क्यान्डीको रेसिपी लिएर आएकी छु, जो चाहिँ एकदमै मिठो र हेल्दी पनि हुन्छ। यो एउटा यस्तो फ्रुट हो जसले चाहिँ हामीले बोइल गरे पनि पकाए पनि 1% पनि यसको भिटामिन घट्दैन। यो चाहिँ डिरेक्ट खाँदा चाहिँ अलिक अमिलो अमिलो भएको हुनाले मैले चाहिँ आज यो क्यान्डीको रेसिपी लिएर आएकी छु, जो चाहिँ एकदमै हेल्दी पनि हुन्छ र मिठो पनि हुन्छ। चकलेट खानुभन्दा त यो खाँदा राम्रो भनेर मैले यो नयाँ रेसिपी लिएर आएकी छु। अब हामी स्टेप बाई स्टेप सुरु गरौँ है त। फर्स्टमा चाहिँ हामीले ग्यास अन गर्ने र त्यसमा चाहिँ एउटा प्यान बसाल्ने। त्यो प्यानमा चाहिँ मैले 2 गिलास जति पानी राखेकी छु। त्यसपछि मैले राम्रोसँग पखालेर राखेको अमलालाई पनि राखेकी छु। र हामीले चाहिँ अब 2-3 मिनेटको लागि बोइल गरेर राख्ने। हेर्नु त अमला पनि बोइल भइसकेको छ। अब हामीले यसलाई एकछिन सेलाउन राखिदिने। अब यो सेलाइसकेपछि हामीले मजाले टुक्रा टुक्रा पार्ने, सेप अनुसारको। हजुरलाई जुन सेपको खान मन लाग्छ त्यही सेप अनुसार टुक्रा पार्ने। मैले चाहिँ एउटा डब्बा लिएकी छु। त्यो डब्बामा चाहिँ मैले अघि सेलाएर राखेर पिस पारेर राखेको अमलालाई राखिदिन्छु। र मैले चाहिँ अब 4-5 चम्चा जति चिनीलाई पनि एड गरिदिन्छु। हामीलाई यति अमलामा 4-5 चम्चा चिनीले मजाले पुग्छ। र मैले चाहिँ यो डब्बालाई चाहिँ राम्रोसँग प्याक गरेर 2 दिनसम्म राख्छु। 2 दिनसम्म राखेपछि त्यो अमलामा चाहिँ हामीले राखेको चिनी चाहिँ मजाले पग्लिन्छ र भित्रसम्म त्यो चिनीको स्वाद पस्छ। अब त्यो चिनी चाहिँ पग्लेको पानी हुन्छ, त्यो पानी चाहिँ हामीले चाहिँ छानेर राखेर पछि दिनदिनै हामीले थोरै पानी एड गर्दै जुस जस्तो खान पनि सक्छौँ। हेल्थको लागि एकदमै राम्रो हो यो यसको पानी पनि। अब यसको पानी चाहिँ निकालिसकेपछि अब चाहिँ मैले यसलाई एकछिनसम्म पानी निथर्न दिने। अब चाहिँ यो निथारेको अमलालाई चाहिँ मैले एउटा प्लेटमा मजाले फिजारेर राख्छु। त्यो फिजार्दा फेरि चाहिँ हामीले अलि मजाले ध्यान पुर्याउनुपर्छ। अलिकति स्पेस राखेर 2 दिनसम्म चाहिँ मैले घाममा सुकाउँछु। धेरै पनि सुकाउनु हुँदैन, हामीले यतिसम्म सुकाउनु पर्छ कि त्यति साह्रो पनि नहोस् यो। अब चाहिँ मैले एउटा बाउलमा राख्छु त्यो 2 दिनसम्म सुकाएको अमलालाई। र त्यसमा चाहिँ मैले त्यो 2-3 चम्चा जति पिसेर राखेको चिनीलाई एड गरिदिन्छु। र थोरै जति कालो नुनलाई पनि एड गर्छु। हजुरहरूले आफ्नो स्वाद अनुसार जति पनि राख्न सक्नुहुन्छ। र एकछिन मजाले चलाउने। मिक्स गरिसकेपछि यसको भित्रसम्म सबै मसला पस्छ। हेर्नु त हाम्रो अमला कस्तो क्युट, कस्तो हेल्दी, कस्तो मिठो देखेको छ। हजुरहरूले पनि आफ्नो घरमा ट्राई गर्नु होला। हस्, थ्याङ्क यू, बाई बाई।